Hello everyone, this is me, your host, Sujani Casey. You all are watching Himalaya Television HD and this is your program, Cafe Unlimited, where we talk about movie, music, fashion, events, gossips and many more. Let us not waste time and begin today's episode with our very first segment, Highlights. This is the segment Highlights. Now let me take you to the reports of Highlights. The controversy of a very popular song, Galabandi, which is right now on #1 trending, has been recently ended. Here's the report about it. गलबन्दी च्यातियो प्रकाश सपुतको यो सर्वाधिक हिट गीत विवादमा परेको थियो। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। प्रकाश सपुतको गलबन्दी र वरिष्ठ गायक शम्भु राईको आउ नाचौं कम्मर कसेरको लय उस्तै उस्तै हुनमा विवाद भएको थियो। गलबन्दी च्यातियो गीतको विवाद अब भने मिलेको छ। यसको विवाद सडकदेखि सदनसम्म तातेको थियो। सामाजिक सञ्जालको पछिल्लो समयको तातो बहसको विषय पनि यही नै बनेको थियो। गायक प्रकाश सपुतले गाएको गलबन्दी च्यातियो गीतको 2 सातादेखि चर्किएको प्रतिलिपि अधिकार सम्बन्धी विवाद आपसी सहमतिको आधारमा मिलेको छ। दुई पक्ष बीच भएको छलफलपछि 4 बुँदे सहमति गर्दै उनीहरूले यो विवाद टुङ्ग्याएका छन्। सहमति पत्रमा शम्भु राई, प्रकाश सपुत सहित सबैले हस्ताक्षर गरेका छन्। सहमति भएपछि प्रकाश सपुतले गलबन्दीको अडियो क्रेडिट लिस्टमा शम्भु राईको नाम उल्लेख गरेका छन्। म्युजिक क्रिएसन शम्भु राई, रिक्रिएसन प्रकाश सपुत भनेर अडियो क्रेडिट लिस्टमा उल्लेख गरिएको छ। यसलाई सकारात्मक रूपमा लिइदिन र गीतको विषयमा अनावश्यक विवाद अब नबढाउन वरिष्ठ गायक शम्भु राईले अनुरोध गरेका छन्। गायक प्रकाश सपुतले पनि यो विवादलाई यही विश्राम गरिदिन सबैलाई अनुरोध गरेका छन्। Yes, that was the report about the controversy of a very popular song, Galabandi. हालै मात्र शम्भु राई र प्रकाश सपुत बीचको विवाद सम्झौतामा समाप्त भएको छ। We just hope that आगामी दिनमा यस्तो controversiesहरू सुन्न नपरोस्। त्यसको लागि I just want to request to all the new upcoming singers to create their own creation and original songs. Alright people, this is the segment Highlights. Now let me take you to the another report of Highlights. भर्खरै मात्र SEE को result out भएको छ and I know that all the audience out there are very much curious to know about a very beautiful actress Karisma Manandar's result of SEE. Here's the report about it. नेपाली चलचित्रकी सदाबहार अभिनेत्री करिश्मा मानन्दर SEE परीक्षा उत्तीर्ण भएकी छिन्। 2075 सालको अन्तिममा उनले परीक्षा दिएकी थिइन्। करिश्मा SEE परीक्षामा 3 GPA नम्बर सहित उत्तीर्ण भएकी हुन्। उनको B+ आएको छ। झण्डै 3 दशक लामो अभिनय यात्रापछि उनी डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति पार्टीमा आबद्ध भएकी थिइन्। पार्टीमा सक्रिय रहँदै गर्दा उनले मैतीदेवीको त्रिवेणी पब्लिक स्कुलमा कक्षा 9 बाट अध्ययन सुरु गरेकी थिइन्। SEE परीक्षा उत्तीर्ण भएसँगै उनलाई उच्च शिक्षा अध्ययनका लागि बाटो खुलेको छ। SEE मा राम्रो अङ्क पाएकी उनले +2 मा व्यवस्थापन विषय लिएर पढ्ने बताएकी छन्। SEE पास हुँदा उनी निकै खुसी छिन्। करिश्माले अन्य विद्यार्थी सरह विद्यालय गएर अध्ययन गरेकी थिइन्। पछिल्लो समयमा करिश्मा अभिनयबाट टाढा छिन्। यद्यपि उनले नृत्य गरेको चलचित्र जात्रै जात्रा हालै मात्र प्रदर्शन भएको थियो। हाल उनी आफ्नी छोरी कवितालाई हिरोइन बनाउने तयारीमा छिन्। Alright people, that was the report about SEE result of a very beautiful actress Karisma Manandar. From our entire team, we would like to wish her all the best for her upcoming future of education and also congratulations for securing these marks. And yes, Karisma Manandar has proved that for education, there is no age and no limits.
Alright guys, this is highlights र अब अर्को रिपोर्ट तर्फ जाउँ. Yes people, a very popular Nepali singer who has already earned a huge popularity in Bollywood is coming to Nepal for a concert. Yes, I'm talking about Aditya Narayan Jha. Here's the report about it. केही वर्ष अगाडि पोखरामा कन्सर्टका लागि आएका आदित्य काठमाडौँका संगीत प्रेमीहरू माझ गुन्जिने भएका छन्. आगामी जुलाईको 6 तारिक अर्थात् 21 असारमा आदित्य राजधानीको ठमेल स्थित क्लब फरेन हाइटमा लाइभ प्रस्तुत हुनेछन्. गायकसँगै एक्टर समेत रहेका आदित्य प्रसिद्ध गायक उदित नारायण झा र दिपा झाका छोरा हुन्. म आदित्य नारायण भिजिट नेपाल 2020 अन्तर्गत नै नेपाल आउँदैछु. नेपाल मेरो आफ्नै ठाउँ हो, त्यसैले यहाँ आउने कुराले उत्साहित छु. म मेरो आफ्नै गीतसँगै बलिउड तथा नेपालको हिट नम्बरलाई प्रस्तुत गर्नेछु. भिडियोमा उनले सम्बोधन गर्दै यसो भनेका छन्. Hello everyone, Aditya Narayan and the A team are coming to Kathmandu, Nepal to Club Fahrenheit for the occasion of Visit Nepal 2020 on the 6th of July. Be there because we're going to have a lot of fun and a great time. Take care and lots of love. उनले नेपालसँग आफूले समय बिताउनेमा विश्वस्त रहेको जनाउँदै सबैलाई कार्यक्रममा निम्तो समेत गरेका छन्. आदित्य 6 जुलाईमा नै नेपाल आउनेछन्. सारेगमप, एक्स फ्याक्टर र खतरा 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 जस्ता सो होस्ट गरेर चर्चामा समेत आएका आदित्यले नेपाली गीत सङ्गीतमा कुसु मेरुमाल 2 मार्फत पार्श्व गायकको रूपमा डेब्यू गरेका थिए. आदित्य नारायण झा लाइभ इन नेपालमा उनले आफ्ना तथा बलिउडसँगै नेपालको हिट गीतलाई प्रस्तुत गर्नेछन्. रंगीला फिल्म मार्फत अभिनय सुरु गरेका आदित्यले परदेश र जब प्यार किसी से होता हेमा पनि बाल कलाकारको रूपमा काम गरिसकेका छन् भने उनले नायकको रूपमा श्रापित मार्फत डेब्यू गरेका थिए. Okay, that was the report about the concert which is about to be happen very soon of Aditya Narayan Jha. Of course, all the ladies out there must be very much excited for this concert. Talking about Aditya Narayan Jha, he has also sung Nepali songs in Nepali movies. र Aditya Narayan Jha ले धेरैवटा मुभीमा एक्ट पनि गरिसकेका छन् र बलिउड सङ्ग्सहरू धेरै नै गाइसकेका छन्. And yes, he is also one of the popular MC. Yes, we would like to wish him all the very best for this concert, and also not him, also to entire organizer team as well. Now, this is the time for another segment, that is The Voice. Alright guys, this is the segment The Voice, where we talk about a particular topic, and today's topic is about Nepali movies. And as we all know, there are a huge number of Nepali movies which is about to be released. र यो बीचमा there are so many movies जुन चाहिँ नि एकदमै फ्लप भएको छ र एकदमै कम अमाउन्टको मुभीहरू मात्र हिट भएका छन्. सो यही विषय लिएर हामीले हाम्रो दर्शकलाई सोधेका थियौं नेपाली मुभी नचल्नुको कारण. सो हियर्स द रिपोर्ट अबाउट इट. मेरो विचारमा के लाग्छ भने नेपाली चलचित्रहरू अनसक्सेस हुनुको कारण चाहिँ थुप्रै कारणहरू छ यसमा. टेक्निकल फिल्डदेखि लिएर आर्टिस्टहरूदेखि लिएर त्यसको स्क्रिप्टिङदेखि लिएर इच एन्ड एभ्रिथिङ. यो सँगसँगै मार्केटिङ पनि हो जस्तो लाग्छ मलाई. सानो मार्केट पनि छ हैन, त्यसमा क्राफ्टम्यानशिप भन्ने चिज पनि हुन्छ. नेपाली फिल्मको आफ्नो खालको शैली एउटा त्यो क्राफ्टम्यानशिप नभएर नि होला जस्तो लाग्छ. नेपाली चलचित्र सफल नहुनुको कारण एक त मौलिक कथा पनि हुन्न. नेपाली समाजमा भिजेको कथाहरू, नेपालीहरूले भोगिरहेको भोगाइहरूलाई चाहिँ चलचित्रको पर्दामा उतार्न सकेदेखि अझ राम्रोसँग चल्थ्यो होला. त्यो पनि केही कमी नै पाइएछ त्यसमा. अरू कुरो प्राविधिक रूपले पनि अलिकति कमजोर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. म आफू चाहिँ किन हेर्न जान्न भन्दाखेरि चाहिँ अब मेन कुरो कथामै अलिकति चित्त बुझ्दैन. केही अहिले हालसालै बनेका केही कथाहरू, केही चलचित्रहरू चाहिँ निकै राम्रा पनि छन्. तिनीहरू चाहिँ चलचित्र घरसम्म गएर पनि हेरियो. मेरो विचारमा अब नेपाली चलचित्रहरू किन सफल भइरहेको छैन भन्दाखेरि अब जुन कथावस्तु छ त्यो नभएको हुनाले पनि नचलेको हो कि जस्तो लाग्छ. कारणहरू भन्नुपर्दा चाहिँ अब जस्तै अब हाम्रो निड हुन्छ नि, जुन अब हामीले हेरिरहेको फिल्महरू नयाँ नयाँ यो हिन्दी हेर्छौँ, इङ्ग्लिस हेर्छौँ, त्यसमा चाहिँ समय सापेक्ष अनुसारको फिल्महरू बनिरहेछन् कि. नेपालमा चाहिँ कस्तो भइरहेछ, उही पुरानै ढाँचा, अब नयाँ त भर्खर आइरहेछ. त्यो अनुसारले अब चेन्जेस चाहिँ देखिन्छ. तर अब त्यही अनुसारले मान्छे चाहिँ अब म नै जानु पऱ्यो भने किन जान्न भन्दाखेरि त्यस्तै त होला, पुरानै टाइपको होला भनेर जान्न कि. अब अलिकति त्यसमा चेन्जेस यङस्टरलाई अलिकति एउटा कथालाई चाहिँ नछोडिकन अगाडि लगेर देखायो, प्रस्तुत गरियो भने चाहिँ सायद राम्रो हुन्छ जस्तो लाग्छ हैन. समय सान्दर्भिक हुनु पर्यो. नेपाली चलचित्र सफल नहुनुको कारण त खासै अब सफल त अब यस्तो हो, सबै अहिले युट्युब अब हाम्रो उसबाट भइरहेछ हैन.
अब राम्रो त राम्रो छ सबै फिल्ममा त अब अहिलेसम्म राम्रै देखिरहेको छु मैले त सकेसम्म अब मान्छेहरूको सोच थिङबाट फरक पर्ने हो होइन सबको सोचैबाट फरक पर्ने हो होइन र अब बाहिरको जस्तो टेक्नोलोजी छैन बाहिरको जस्तो अब बजेट राम्रो छैन अब आफै पैसा खर्च गरेर अब कलाकारहरू आफै एक्टिङ नआउने कलाकारहरू पनि अब पैसा आफै खर्च गरेर आफै अब फिल्म निकाल्न खोज्छ त्यसैले अब त्यही तपाईको चाहिँ नि हाम्रो नेपालमा नेपाली चलचित्र सफल नहुनुको कारण चाहिँ नि यो विभिन्न ठाउँहरू छ तर त्यसलाई युटिलाइज गर्न सकेको छैन हाम्रो नेपालले यहाँ विभिन्न खालको बाहिरको जस्तो प्रविधिहरू छैन अब नेपालमा चाहिँ चलचित्र त्रिएको लगानी त्यसमा लगाएको लगानीले पनि असर गर्छ होला नेपाली चलचित्रको मार्केट पनि अलि सानो छ अरूको तुलनामा अब हिन्दी र इङ्ग्लिस चलचित्रहरू चाहिँ फ्री कम्पिटिसनमा चाहिँ हरेक टेलिभिजन च्यानलहरूमा आइरहेको अवस्थामा नेपाली चलचित्र अलि कमजोर पर्न गएको हो तर पनि नेपाली चलचित्रले अलिकति माटो सुहाउँदो हिसाबले आफूलाई निखारेर लान सक्यो भने चलचित्रको भविष्य छ. Alright guys, that was the overall result about the reason why Nepali movie is not doing good according to audience. So I just want to request to all the movie maker out there to make movies according to audience target and according to audience taste so that you can do better in business as well as you will get success. Now it's time for a very short break. You guys don't go anywhere. We will be right back. Welcome back after that short break. Yes, you all are still with us. This is your program Cafe Unlimited. Now it's time for another segment that is Halle Halla. Alright guys, this is another interesting segment Halle Halla where we talk about gossips, controversies and many more. As a topic एकदमै interesting. So as you all know that many celebrities are getting married र धेरै जनाको married life एकदमै successful छ सँगसँगै unsuccessful पनि छ. So on this program today we will be showing you about unsuccessful married life of our actress. Here's the report about it. जन्म र मृत्यु, सम्बन्ध र बिछोड एक अर्कामा पर्यायवाची शब्द हुन्. नेपाली कलाकारहरूको पनि सम्बन्धको कुरा गर्ने हो भने कुनै सफल भएका छन् भने कुनै असफल. कुरा गरौँ हामी सम्बन्ध छुटेका नेपाली कलाकारहरूको. नेपाली सिने क्षेत्रकी चर्चित नायिका हुन् रेखा थापा. रेखा थापालाई सिने क्षेत्रमा बाको उपनामले चिनिने छवि ओझाले हिरो चलचित्रबाट यस क्षेत्रमा प्रवेश गराए तर उनी छवि बाको जीवनमा सफल श्रीमती भएर बस्न सकिनन् र सम्बन्ध विच्छेद भएर एक्लै बसिरहेकी छिन्. त्यस्तै नेपाली सिने क्षेत्रमा एक समय एक क्षेत्र राज गरेकी नायिका गौरी मल्लले राजन भण्डारी, मौसमी मल्लले धनविक्रम मल्ल, रिमा विश्वकर्माले रोबर्ट विश्वकर्मासँग, अरुणिमा लम्सालले अमित अरियालसँग नाता तोडिसकेका छन्. नेपाली सिने क्षेत्रमा फेरि भेटौलाबाट नायिकाको रूपमा प्रवेश गरेकी बलिउड नायिका मनिषा कोइरालाको सम्बन्ध पनि सम्राट दाहालसँग कहिल्यै नभेट्ने गरी छुटेको छ. नेपाली नायिका मात्र नभएर साङ्गीतिक क्षेत्रका कलाकारको सम्बन्ध पनि असफल नै मानिन्छ. सबैभन्दा बढी अवार्ड पाउने गायिका अन्जु पन्त पनि आफ्ना श्रीमान गायक मनोज राजसँगको 10 वर्ष सम्बन्ध तोडेर अहिले छोरीलाई लिएर छुट्टै बस्दै आएकी छिन्. त्यस्तै मिलन अमात्यले मेन्सन अमात्यसँग पनि सम्बन्ध तोडिसकेकी छिन्. कुनै समय नेपाली माइकल ज्याक्सन भनेर चिनिने गायक धीरज राईसँग उनको फ्यान भएर जीवनमा प्रवेश गरेकी नायिका छुलदिम डोल्माको पनि सम्बन्ध पनि सफल हुन सकेन. तर जसको सम्बन्ध जे जस्तो भए पनि सबैजना आफ्नै क्षेत्रमा सफल हुनुहुन्छ र आगामी दिनको शुभकामना. Alright guys, that was the report about unsuccessful marriage of Nepali actresses. Audienceहरूले हेर्दाखेरि पर्दाको दुनिया एकदमै रंगीन देखिन्छ तर त्यो हुँदैन real life मा. As you have already seen this report, there are so many unsuccessful marriage life. Not here in Nepal but also there are same thing happening in Bollywood, Hollywood and like this in Collywood as well. So yes, jati ramailo dekhincha glamour feel त्यति रमाइलो चाहिँ हुँदैन because they have to face many challenges and also they have to manage time which is little bit very hard for commoners.
Alright people, this is Halle Halla. Now let me take you to the another gossip of this segment. नेपाली मुभी इन्डस्ट्रीमा आचल शर्मा यस्तो कलाकार हुन् जो चाहिँ हरेक समय चर्चामा हुन चाहन्छन्. Here's the report about it. नेपाली सिने क्षेत्रका कलाकारहरू समय समयमा चर्चामा आइरहेका हुन्छन्. कहिले सामाजिक सञ्जालमा त कहिले इन्टरभ्यूको कारणले गर्दा मिडियामा छाइरहेका हुन्छन्. अहिले चर्चाको विषय बनेको छ नेपाली नायिका आँचल शर्मा. नाइ नभन्नु ल 4बाट चलचित्रमा प्रवेश गरेकी नायिका आँचल शर्मा कहिले पल शाहसँगको सम्बन्धमा मिडियामा आउँछिन् भने कहिले पत्रकारसँगको झगडाबाट मिडियामा छाइरहेकी हुन्छन्. दाल भात तरकारी चलचित्रमा काम गर्दा पुष्प खड्कासँगको सम्बन्धबाट पनि चर्चामा रहेकी नायिका कहिले पल शाहसँग मेरो विवाह हुँदैन भन्दै मिडियामा हट टपिक बन्ने गरेकी छिन्. भर्खरै मात्र 51 दिन मनाएको चलचित्र दाल भात तरकारी दर्शकहरूले खासै मन नपराए पनि किरण केसीले आँचललाई खुबै मन पराएर उनलाई लेटेस्ट आइफोन पनि गिफ्ट गरेका थिए. आखिर किरण केसीले आँचल शर्मालाई आइफोन किन गिफ्ट गरे त? उक्त चलचित्रमा आँचलको प्रस्तुतिले गर्दा हो या आँचलले गर्दा चलचित्रको एकदमै चर्चा बटुल्न सफल भइन्छ भनेर हो? Yes, that was the report about Achal Sharma. Well, Achal ji, we just want to request that राम्रो काम गरेमा यतिकै पनि तपाईले popularity gain गर्नु नै हुनेछ. But यसरी without doing anything, you are just trying to gain popularity and come on controversy, which is not good at all. So we just want to request you, please focus on your work. This is Cafe Unlimited. Now I am about to take you to the another segment of Cafe Unlimited, that is Social Network. Yes, this is another interesting segment, Social Network, where we show you the interesting post posted by our Nepali celebrities. As you all know, Nepalमा सबै जस्तो विदेशी च्यानलहरुमा एड भएको विदेशी च्यानलहरु मात्र अन एयर हुने गर्दछ. तर नेपाल सरकारले विदेशी च्यानलमा एड नभएको अन एयर गराउनका लागि क्लीन फीड जारी गर्ने भएको छ. केही संस्थाहरू यसको विरुद्धमा छन् भने most of the celebrities are supporting it. Here's the report about it. क्लीन फिड यो अहिले एकदमै चर्चाको विषय बनेको छ. क्लीन फिड सम्बन्धी सोशल मिडियामा पनि धेरै नै पोस्टहरू हामीले देख्यौं. सेलिब्रिटिजहरू स्टार्सहरू के भन्नुहुन्छ त क्लीन फिडको बारेमा? दीपक राज गिरी भन्नुहुन्छ, आज म लेख्दैछु, हामीले गाउँको महका चाका छोडेर डाबर हनी खान थालेको धेरै भो. नेपाली जुत्ता, नेपाली खाना, नेपाली मनोरञ्जनको स्थान अहिले विदेशी ब्रान्डले लिएका छन्. कारण गुणस्तर मात्र होइन, विदेशी टेलिभिजनमा आउने विज्ञापनको असर पनि हो. अत सरकारले लिएको क्लीन फिडको निर्णय सही छ, समर्थन छ भन्दै दीपक राज गिरीले स्टेटस पोस्ट गरेका छन्. त्यस्तै हरिवंश आचार्यले पनि #we can live with नेपाली च्यानल ओन्ली भन्दै स्टेटस पोस्ट गरेका छन्. त्यस्तै क्याप्टन विजय लामा पनि विदेशी च्यानलको शुल्क तिरेर विज्ञापन हेर्नुपर्ने कहिलेसम्म आई एम विथ क्लीन फिड भनेर स्टेटस पोस्ट गरेका छन्. सञ्चारकर्मी दिनेश ढिसीले पनि यो सहमतिमा आफ्नो सहमति जनाउँदै फेसबुकमा आई एम विथ क्लीन फिड भनेर पोस्ट गरेका छन्. त्यस्तै गायक सुगम पोखरेलले पनि आई सपोर्ट क्लीन फिड भनेर पोस्ट गरेका छन्. थुप्रै नै स्टार सेलिब्रिटिजहरूले आई सपोर्ट क्लीन फिड भनेर सोशल मिडियाभरि नै पोस्ट गरेका छन् र यो क्लीन फिडको विषय अहिले सोशल मिडियामा एकदमै हट एन्ड ह्यापनिङ टपिक बनेको छ. Alright guys, that was the report about clean feed. Clean feed लागू भयो भने नेपाली सेलिब्रिटी, नेपाली सञ्चारकर्मी, नेपाली च्यानल्स र दर्शकहरूलाई पनि फाइदा हुन्छ. यसैले पनि नेपाली सेलिब्रिटिजहरू फुल सपोर्टमा लागेका छन्. So yes, of course, we also support to clean feed. This is Cafe Unlimited. Now let me take you to the another interesting segment, that is Tidbits.
Alright guys, this is the segment Tidbits. Now let me take you to the reports of Tidbits. हालै मात्र वरिष्ठ गीतकार नागेन्द्र थापालाई राष्ट्रिय स्रष्टा सम्मानद्वारा सम्मानित गरेको छ। यसै सम्बन्धी यो रिपोर्ट। वरिष्ठ गीतकार नगेन्द्र थापालाई नगद राशि 1,01,000 रुपैयाँ राष्ट्रिय स्रष्टा सम्मान 2075 द्वारा सम्मानित गरिएको छ। गीतकार संघ नेपालले हरेक वर्ष एक कार्यक्रमको आयोजना गरी स्रष्टाहरूलाई राष्ट्रिय सम्मान प्रदान गर्दै आएकोमा यस वर्षको सम्मान प्रतिष्ठित गीतकार थापालाई प्रदान गरेको हो। त्यसै गरी हङकङमा रहेका गीतकार रामकृष्ण बान्तवालाई नगद राशि 11,000 रुपैयाँ सहित डायस्पोरा स्रष्टा सम्मान 2075 बाट सम्मान गरिएको छ। प्रवासमा रहेर पनि नेपाली गीत संगीतलाई योगदान पुर्याए बापत डायस्पोरा सम्मानबाट बान्तवालाई सम्मान गरिएको हो। त्यसै गरेर यस वर्षको वर्षगीत पुरस्कारबाट हाङ युग अज्ञात र डिआर उपाध्यायलाई प्रदान गरिएको छ। वर्षगीत पुरस्कारमा 51,000 राशिलाई पछिल्लो समय आधा आधा हुने गरी 2 जनालाई दिइने गरिएको छ। त्यस्तै वर्ष गीति पुस्तक 2075 बाट गौरव गुरुङ र उर्मिला कोइरालालाई संयुक्त रूपमा 51,000 राशि सहितको पुरस्कार दिएको छ। उनीहरूले पनि 51,000 राशिबाट आधा आधा हिस्सा प्राप्त गरेका हुन्। Alright people, that was the report about Nagendra Thapa, and yes, from our entire team also we would like to wish him all the very best and congratulations. Alright people, this is the segment Tidbits where we give you different updates happening in K-Town. As you all know, in this segment we also give you updates about beauty pageant and talent show. हालै मात्र Miss Teen SEE 2019 सम्पन्न भएको छ। यसै सम्बन्धी यो रिपोर्ट। Alright guys, that was the whole report about recently happened beauty pageant, Miss Teen SEE 2019. So from our entire team, we would like to wish all the winners congratulations and all the best, especially to the main winner, Kritika Casey. And also this kind of beauty pageant is very much helping the upcoming talents. Yes, this much for today's episode. I hope you all enjoyed today's episode. I am promising you all that I will be coming back next week with more fun and entertainment. For that, please don't miss any episode of Cafe Unlimited. This is me, your host, Surjani Casey. Before signing out, once again, I would like to request all my lovely viewers, if you have not subscribed our YouTube channel, please go ahead, follow us on Instagram, and yes, like our Facebook page. Till then, take care, bye-bye, namaste, and yes, keep on watching Himalaya Television HD.